हुम्ला जिल्लाको सिमीकोट गाउँपालिका वडा नम्बर 5 म यो तल्लो गाउँमा आइरहेको छु। यहाँ अचम्मै छ हेर्नुहोस् त, अब यहाँभित्र यो अनाज हुन्छ, अन्न भण्डार हुन्छ भन्दाखेरि कसैले पनि यहाँ हामी बताउन सक्दैनौँ। अब यहाँ यो मान्छे हिँडिरहेका छन्, यो अब मेन बाटो पनि हो, यहीँबाट रिङ रोड पनि जाँदैछ, पछि गएर त यो स्टोर गर्ने यहाँ अब सम्भव पनि हुँदैन होला। म अहिले यो शिव मन्दिर दर्शनको लागि हिँडिरहेको थिएँ। हाम्रो भूपू, हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयका भूपू व्यवस्थापन समितिका अध्यक्ष हाम्रो जङ्गरोकाय सर र उहाँका धर्मपत्नी, अब हाम्रो भूपू विद्यार्थी पनि हुनुहुन्छ, उहाँ 11-12 हामीले उहाँलाई पढाएको जानदेवी रोकाया, उहाँहरूले यहाँ यो सिस्नु काटेर यहाँ के काम गर्दै हुनुहुन्छ, के गरेर लागेको भन्दा यहाँ अनाज निकाल्ने अरे, फापर निकाल्ने भन्नुहुन्छ, चिनो निकाल्ने भन्नुहुन्छ भित्रबाट। हेर्नुहोस् त, मलाई त अचम्मै लाग्यो, यहाँ भित्र छ अरे जमिनभित्र, यसको फाइदा पनि धेरै फाइदा रहेछ। अब यस्तो अशुभ कुरा त हामी बोल्नु हुँदैन, कहिलेकाहीँ घरमा केही त्यस्तो प्राकृतिक प्रकोपहरू भयो, आगलागी भयो आदि इत्यादि भयो, घर भत्कियो, बाढी पहिरो आदि इत्यादि त्यस्तो भयो भने पनि, भूकम्प आदि इत्यादिले केही हानि नोक्सानी पुग्न गयो भने पनि यो अनाज त सुरक्षित हुन्छ नि। यो अनाज निकालेर पनि हामीले पाल टाँगेर बसेर पनि हामी पेट पाल्न सक्दछौँ, हामी जीवन धान्न सक्दछौँ, र भएभरको अनाजहरू यहीँभित्र छ। अब यो अनाज निकाल्दै हुनुहुन्छ यहाँ, अब कसरी निकाल्नुहुन्छ, के गर्नुहुन्छ, म तपाईँलाई थोरै यहाँ म देखाउनेछु, प्रतीक्षा गर्नुहोला कृपया। म शिव शर्मा पौड्यालको भिडियो यो युट्युब लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, अहिलेलाई थोरै समयपछि म यो कसरी निकालिन्छ यो अनाज म तपाईँलाई देखाउँछु। सर, यहाँ के अनाज राखेको छ भन्नुहुन्छ नि सर, कति जति राखेको छ भित्र? ए, यो सर हाम्रो यो अन्नलाई चाहिँ स्टोर गर्ने एकदम यो परम्परागत अति वैज्ञानिक यो विधि मानिन्छ। वास्तवमा चाहिँ हाम्रो खाडल भनिन्छ, खाडलमा चाहिँ यो जमिन पनि यो परम्परागत रूपमा यो पुस्तौँदेखि चाहिँ यो हाम्रो गरिरहेको यो विधि हो सर। यो परम्परागत विधि है सर, हाम्रो एकदम यो वैज्ञानिक चाहिँ परम्परागत विधि हो अन्नलाई स्टोर गर्ने, अन्नलाई होइन, यो धेरै दृष्टिकोणबाट चाहिँ यो हामीलाई फाइदाजनक छ। यो एकातिर चाहिँ यो प्राकृतिक जुन विपत्ति हुन्छ त्यसलाई पनि यो विपत्तिबाट जोगाउने, त्यसको बाढी पहिरो भूकम्प अथवा जुनसुकै उसबाट पनि यो चाहिँ अत्यन्त सुरक्षित रहन्छ। एकातिर त्यो सुरक्षाको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण छ भने, अर्को चाहिँ यो हाम्रो हाइजेनिक रूपमा पनि यो खाना अन्न यो चिस्यान हुने हुनाले यो हतपत बिग्रिँदैन, र यो स्वास्थ्यको हिसाबले पनि यो अत्यन्त यो लाभदायक छ, किरा पनि लाग्दैन लाग्दैन। त्यही कारणले यो चाहिँ पुरानो मान्छेहरूको जुन इन्डिजिनियस नलेज भन्छ नि, त्यसलाई चाहिँ त्यो नलेजको हिसाबले मौलिक ज्ञान त्यो हिसाबले पनि अत्यन्त उपयोगी छ। यो हामीले धेरै वर्ष भयो, विशेष गरेर हामी प्राय यसैमा चाहिँ हामी स्टोर गर्छौँ अन्नको रूपमा पनि। हाम्रो यो अब अर्ग्यानिक यो फापर भयो अनि चिनो भयो, त्यसपछि हामी दुईवटा अन्नहरू विशेष गरेर हामी स्टोर गर्छौँ। र आज अब यो हामीले यसलाई चाहिँ के भइरहेछ भने पनि हेर्नु पर्यो, र यसलाई चाहिँ गर्ने हिसाबले के के भोजपत्र सत्र के के पनि लगाएर गरिएको हुन्छ। यसको घेरामा चाहिँ करिब करिब यो 7-8 फिट गहिरो हुन्छ, र यसको वरिपरिको राउन्ड हुन्छ, र वरिपरि राउन्डमा यो उसको के अरे हाम्रो के भन्छ यो प्लास्टिक होइन के अरे भोजपत्र, भोजपत्रको वरिपरि सल्लाको काठलाई वरिपरि राउन्ड गरेर त्यसपछि भोजपत्रहरूलाई वरिपरि मोडेर एकदम सुरक्षित त्यहाँबाट कुनै पनि धुलो मैलो किरा फटेङ्ग्राहरू केही पनि नआउने किसिमले चाहिँ बनाएको हुन्छ। र माथिबाट पनि चाहिँ प्लास्टिकले ढाकेर पानी जान नसक्ने किसिमले गरेर एकदम सुरक्षित बनाएको हुन्छ। सर, मैले अलिकति यो हुम्ला जिल्लालाई अब दुर्गम भन्ने गरिन्छ, हो सर, अब यो काठमाडौँ सिंहदरबाट यो टाढा होला, दूर दराजमा रहेको जिल्ला होला, यातायातले नजोडिएको, अब यो विद्युतहरू भयो, सञ्चारले गर्दाखेरि शिक्षा स्वास्थ्य आदिले अलिकति दुर्गम भयो नि। तर यो सरले अहिले भन्नुभयो यो इन्डिजिनियस यो नलेजहरू जो यो मौलिक ज्ञानहरू छ यसको त एकदम हामीले सम्वर्धन गर्नुपर्ने मैले आवश्यक देख्छु सर। यो मात्रै नभएर यहाँका अब त्यो लिउ फेरुवाहरू भयो, अनि यहाँका त्यो काठलाई काठले बाँधेर ठेकी सर मैलाउने अब टोलजुम के भन्छ होइन लामो भाषा, र यहाँ फेरि अब यो खसार्य भाषामा फरक फरक छ त्यसका नामहरू, त्यो कुराहरू भए, अब यो गाई को बाछोले जुन दुध खान्छ भनेर हाम्रो पर्वतिर सर त्यो गाईको बाछोलाई घरमा बाँधेको हुन्छ, गाईलाई चराउन लगेको हुन्छ, यहाँ त अचम्मै छ सर, त्यो गाईको बाछालाई यस्तो लगाउँछ सर, त्यो गरेको के भन्छ अरे सर त्यसलाई, गाईको बाछा गाईको बाछालाई यस्तो
यस्तो मुन्ट्यास हो है के भन्ने सर हजुर हो त्यो लगाउँछ अनि लगाएर त्यो गाईको बाँच्छ पनि माउसित पछि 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 जङ्गलमा जान्छ सर मजाले घाँस खान्छ अनि दुध खाने बेलामा त्यो कलचौडोमा त्यो छेस्काले कोप्छ सर त्यो सिङ जस्ताले अनि उफ्रिन्छ र दुध दिँदैन यस्ता यस्ता थुप्रै छन् सर होइन सर अब काठको त्यो खुर्सानी बनाउने के कोपकाई के भन्छ यस्ता यस्ता कुराहरू यो संरक्षण गर्नुपर्ने छ पानी घट्टाका कुराहरू अब अहिलेको यो जेनेरेसनलाई यी कुराहरू थाहा छैन अहिलेको अब यो वास्तवमा चाहिँ हाम्रा परम्परागत यी जुन विधिहरू छन् पुराना सिपहरू छन् ज्ञानहरू छन् यो हामीले यसलाई जगेर्ना गरेर अब अहिलेको अब नयाँ पुस्ता र अहिलेको नयाँ जेनेरेसनले वास्तवमा यी कुराहरू इतिहासको रूपमा चाहिँ उनीहरूले चाहिँ पछिको पुस्ताले वास्तवमा यसलाई हामी जोगाउन सकेनौँ भने हाम्रो इतिहासले सायद मेटिन्छ जस्तो लाग्छ त्यसका परम्परागत विधिहरू परम्परागत यी सिपहरू र पुराना चाहिँ हाम्रा जुन अग्रजहरूका चाहिँ ज्ञानहरूलाई हामीले यसरी चाहिँ संरक्षण सम्बोधन गर्न सकेनौँ भने हाम्रो वास्तवमा यो हाम्रो किसिमको पहिचान पनि हो र हामीले यसैबाट पनि हामीले पहिचान हाम्रो आफ्नो पहिचान लिन सक्छौँ त्यस कारणले हामीले यस्तो विधिहरू जुन खाडललाई अन्नलाई स्टोर जमिनमा स्टोर गर्ने त्यस्तै परम्परागत काठका कुराहरू यहाँका हस्तकलाका शिल्पका कुराहरू होइन अनि यहाँका अझै हस्तकलाको भन्दा पनि हजुरको अझै यहाँ आफ्नै प्रक्रियाबाट अब अहिलेको आधुनिक जमानामा अहिले जुन यो स्वास्थ्यको स्वास्थ्य जुन उपचार गर्ने आधुनिक प्रविधि छ त्योभन्दा हाम्रो परम्परागत विधिहरूबाट पनि धेरै उयोहरू छ क्या त्यसबाट त्यही कारणले गर्दाखेरि यस्ता कुराहरूले चाहिँ हामीले अलिकति संयोजन समस्या समाधान गर्न आवश्यक सर हजुर अब हाम्रो मानसर नमुना माध्यम विद्यालयको भूप विद्यार्थीहरू हो त्यति बेलाको एकदमै हजुर अब ट्यालेन्ट विद्यार्थी फर्स्ट भयो हो त्यहाँ अब हजुरको र सेकेन्डको सय 150 नम्बरको फरक पर्छ कहिले पनि सेकेन्डले हजुरलाई भेट्टाउनेसम्म उनीहरूले आँट गरेनन् त्यति बेलाको कुरा मलाई थाहा छ र हजुर अब यो तत्कालीन जिल्ला विकास समितिको प्रोग्राम अफिसर पनि भएर हजुरले काम गर्नुभयो र अनि पछिल्ला पिरियडमा हाम्रो मानसर नमुना माध्यम विद्यालयको हजुर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ र त्यति मात्र नभएर मानसर बहुमुखी क्याम्पसको यो क्याम्पस व्यवस्थापन समितिको सदस्य पनि सर हुनुहुन्छ हजुर यस्तो विद्वान यस्तो शिक्षाविद समाजसेवी मान्छे हुनुहुन्छ र मैले यो जोड्न खोजेको के हो भन्दाखेरि अहिले यो विद्यालयहरूमा सर हाम्रो सिमीकोट भनेर एउटा स्थानीय पाठ्यक्रम यहाँ लागू भएको छ त्यो पाठ्यक्रमहरू यो आधारभूत तहमा यहाँ पढाउने हामी गर्छौँ र यो पाठ्यक्रम निर्माण गर्दाखेरि हजुरहरू जस्तो व्यक्तित्वलाई पालिकाले आमन्त्रण गरौँ वा गरेन हजुरहरूलाई सहभागी गरायो गराएन अहिले कति कुराहरू भयो नि हजुरको मेरो बिचमा यी कुराहरूलाई पनि त्यो पाठ्यक्रममा सहभागी गर्न जरुरी छ कि छैन केही बताइनु पऱ्यो सर वास्तवमा एकदम सरले अत्यन्त सान्दर्भिक कुरा गर्नुभयो वास्तवमा स्थानीय जुन पाठ्यक्रम अब स्थानीय पाठ्यक्रम भनेको नै के हो भने आफ्नो पहिचान र आफ्नो त्यो ठाउँ विशेष ठाउँ त्यहाँको व्यक्ति विशेष र त्यहाँको उहरूलाई पहिचान गरेर त्यो टाइपको चाहिँ नलेजहरू चाहिँ हाम्रो अहिलेको पुस्ताहरूलाई चाहिँ हस्तान्तरण होस् भन्ने हिसाबले वास्तवमा हामीले स्थानीय पाठ्यक्रमहरूको निर्माण गर्छौँ स्थानीय पाठ्यक्रम निर्माणका पनि आफ्नो विधिहरू हुन्छन् अब त्यस्तो विधिहरूमा विशेष गरेर अझ हामीभन्दा पनि अग्रजहरू पुराना बुढापाकाहरू उहाँहरूले सदियौँदेखि आफूले भोगेका आफूले चाहिँ उयोहरू गरेका सिपहरू ज्ञानहरू र त्यस्ता ज्ञानहरूलाई चाहिँ अहिलेको हाम्रो स्थानीय पाठ्यक्रममा चाहिँ हामीले समावेश गर्न सक्यौँ भने चाहिँ अझ सान्दर्भिक हुन्छ र मलाई अब यस उसमा त मलाई त्यति सहभागिता त मेरो थिएन त्यसमा मलाई खासै जानकारी त भएन तर चाहिँ हामीभन्दा पनि अझ अग्रजहरू जुन बुढापाकाहरू हामीभन्दा अब धेरै अनुभव भएको उहाँहरूलाई जुन स्थानीय पाठ्यक्रममा चाहिँ बनाउने क्रममा चाहिँ उहाँहरूले सहभागी अझै हाम्रो एकदम रियलिस्टिक चाहिँ जुन हाम्रो पाठ्यक्रम हुन्थ्यो प्रभावकारी हुन्थ्यो र त्यो पाठ्यक्रमले हाम्रो आउने जेनेरेसनलाई चाहिँ हाम्रो आफ्नो किसिमको आफ्नोपन आफ्नो पहिचान दिन सक्ने किसिमको उनीहरूको नलेजको सिपको विकास हुन सक्थ्यो सिमीकोट गाउँपालिका यो शिक्षा युवा तथा शिक्षा शाखा भन्ने गर्छ त्यसले पनि यस्तो सरहरू जस्तो व्यक्तित्वलाई पनि आगामी दिनहरूमा हजुरहरूलाई पनि सहभागी गराएर छलफल गराएर यो स्थानीय पाठ्यक्रम त सधैँभरि यही होइन यसको संस्करण हुँदै जान्छ यसलाई परिमार्जन गर्दै जान्छ त्यसमा पनि ध्यान पुगोस् भनेर पनि मैले भन्न चाहन्छु र अब हाम्रो यहाँ जुन देवी रोकाया सरको धर्मपत्नी उहाँले खनिरहनु भएको छ अब त्यहाँ हामी यो अन्न भण्डार केही समयपछि देख्न सक्छौँ कति गहिरो छ सर अझै अब धेरै छैन होला अब धेरै छैन होला अलिकति छ है अब यसको माथिको ढकनीलाई ढकनी भन्छ ढकनी देख्न थालेको छ ढकनी चाहिँ देखिन्छ पत्ता लगाएपछि अनि यहाँ के धुप सुप बालेर अनि गर्ने कुरो थियो अब यसलाई चाहिँ
हजुर हजुर सबैभन्दा हाम्रो त प्राण दिने भनेको त यही हो नि, यसलाई महत्त्व दिएलाई हजुर हजुर आफ्नो महत्त्व हुने भयो नि, त्यही कारणले धुप सुप गरेर पूजा सुजा गरेर यसलाई निकाल्ने काम निकाल्ने काम गरिन्छ। ए यो जराले पनि भित्र गएर डिस्टर्ब गर्छ होला, त्यो ढकनु के को जुन देवी उसको काठको पलेउटो ए ढुङ्गाको ढुङ्गा पलेउटो सर यो लोप्न थाल्यो अब यस्तो प्रविधि के हेर्नु न यो पहिला त नत्र सर यो डिलभरि पुरै यो अन्न स्टोर हो ए पुरै अन्न स्टोर सर है परसम्म अनि गोठभित्र पनि हुन्थ्यो हजुर पस्यो कि भन्ने हो त्यही कम छ सत्तरी उन लाउनु भयो भर्खरकै यस्तो हुनुहुन्छ त अहिले त अब यो पुरानो पुरानो मान्छे हो अहिलेकाल यस्तो जान्दैनन् अब अहिलेकाल त हेर्नु सर हुन छोड्यो त्यही त अनि परमिता ए परमिताको बहिनी हौ तिमी सीमा होइन सीमा कतिमा पढ्छौ वानमा फर्स्ट हुन्छौ अलि यता हौ सेकेन्ड हुन्छौ ए कहिले फर्स्ट कहिले सेकेन्ड हुन्छौ ए अनि एससी दिएपछि नि काठमाडौँ जान्छ पढ्न होइन ए अहिले दिदी काठमाडौँ गएन होइन परमिता प्रतीक्षामाथि पढ्छिन होइन मानसरोवरमा नि हो आठकक्षामा पढ्छिन नि हो ल यहाँ के बनाउनु लागेको नि यहाँ सीमा यो यो के गर्न लागेको यो फापर निकाल्ने पालेको छ फापर त्यो निकाल्ने होइन ए ल त नि ल ल नमस्ते गर ल अब धुप बालेर खालबाट अनाज निकाल्ने कार्यक्रम यहाँ सुरु हुन लागिरहेको छ नि हुन्छ ल फुल पूजा गर जुन्दी ल ल मङ्गलम भगवान् विष्णु मङ्गलम कौटा ध्वज मङ्गलम पुनरिका छ मङ्गलाय तन हरि ल यस्तो भयो रहेछ ल हेर त ल यस्तो यो ढुङ्गाको पलौटो ढुङ्गाको ढकनी ओ गगन त बलियो रहेछन् बा गगन त हेर त गगन त भ्यालो बलियो रहेछन् ल यो माथि भोजपत्र भोजपत्रले छोपिया छ भोजपत्र भोजपत्र फापर यसरी अनाज राखिन्छ ल हेर्नुहोस् त अब यो हुम्ला जिल्ला सिमाकोट गाउँपालिका वडा नम्बर 5 हामी तल्लो गाउँमा छ 3-4 हाल्थ्यो यस्तो है कति खाल 6-7 क्विन्टल जान्छ सर 6-7 क्विन्टलको एउटा खाल बकारी बकारी अन्न बकारी यस्तो छ सिस्टम जमिन मुनि राख्ने यस्तो सिस्टम केही भएको छैन है सर अन्त जस्ताको तस्तै छ केही भएको छैन न किराले खान्छ न पानी बसिया छ न केही छ ल हेर्नुहोस् कस्तो राम्रो हो नि यहाँ धुपीको धुप सुप राखेर अनि फुलले त्यहाँ पूजा गरेर अब आज मौसम पनि एकदमै राम्रो भएको कुराले हुम्लाको मौसम अनि यहाँ निकाल्ने काम भइरहेको छ नि पञ्चमुखी हिमाल टालिङ सेलमुखा हिमाल टालिङ ओखर ओखर पनि राख्छ नि यहाँ ओखर पनि राख्छ नि सर यहाँ यो राख्न कारण के हो सर ओखर ए फल शुभ होस् भनेर होइन सर शुभ होस् भनेर एउटा भगवान्लाई चढाए स्वरूप अन्नलाई पूजा गरेर राखेको पूजा सामग्री अन्तर्गत यसको हजुर हजुर फापरको
पठाउने ए अस्ट्रेलिया पठाउने सर पापर निकाल लाग्यो अस्ट्रेलियाबाट यसको बाघ आयो सर हजुर केही भएर रहेछ है सर क्लियर कट छ ल अब खाडलबाट फटाफट यहाँ फापर निकाल्ने काम भइरहेको छ फापर गाड्ने अन्न भकारीबाट अनि यो अन्न भकारी ल हेर्नुहोस् त कस्तो अचम्मको छ यो अन्न भकारी अनि यो कति क्विन्टल भन्नुभएको थियो अरे सर सात क्विन्टल आठ क्विन्टल जति जाने हेर्नुहोस् त कस्तो राम्रो प्रविधि अनि त्यसलाई फेरि त्यो ढुङ्गाको पलौटो लगाएर छुन्ने होइन सर अनि पछि अर्को सिजनमा अनि फेरि खडाउने फेरि अब फापर पाक्न नयाँ राख्ने अब फापर पाक्न थाल्यो नि त अब फेरि अब नयाँ भण्डार गर्ने पुरानो निकाल्ने अनि यो ल यस्तो चलन छ लाग्नुहोस् त कति राम्रो चलन हो ल त ल सर है ल बाई बाई सर भाइ।